आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज कॉन्टैक्ट नंबर 8016235569 चम्पासारी सिलीगुड़ी संजीवनी फसल को सुरक्षा कवच किसानहरुको निम्ति वरदान वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ गत 23 जून को दिन भएको नगर पार्षद गेजिंग को उपाध्यक्ष लाकी डोमा भोटिया अनि क्योंसा निवासी गीता दर्जी को वाद विवाद मामिलाले अझ विश्राम लिएको छैन मामिला चुर्लिएर गएको छ अहिले भने गीता दर्जीको पक्षमा अखिल सिक्किम अनुसूचित जनजाति कल्याण संघले यसै मुद्दालाई गम्भीरतापूर्वक लिँदै मामिला जिल्ला अदालतसम्म पुगेको छ अर्कोतिर यसै मामिलामा समर्थन जनाउँदै गेजिङको नयाँ बजारका दोकानीहरूले गत 28 जुनको दिन दोकानपाट बन्द राखेर नगर पार्षद उपाध्यक्षलाई समर्थन गरेका थिए मामिला गीता दर्जी अनि लाकीडोमा बीच थियो तर बजारे व्यापारी माझ होइन सिक्किमको इतिहासमा पहिलो घटना हो यसरी व्यापारीहरूले अर्काको वाद विवादमा अघि सरेर दोकान बन्द गरेका छन् यसै विषयलाई लिएर आइतबार गेजिङ बजारमा अखिल सिक्किम अनुसूचित जाति कल्याण संघका अध्यक्ष शेखर सेवा साथै अन्य सदस्यगणको तर्फबाट पत्रकार सम्मेलन गर्दै उक्त घटनामा बजार बन्द गर्ने व्यापारीको लाइसेन्स खारेज हुनुपर्ने माग गरेका छन् बजारका ती दोकानपाट बन्द गर्नेहरूले दलित जातिमाथि हेला गरेको भनी अध्यक्ष सेवाले बताएका छन् यसै विषयलाई गम्भीरतापूर्वक लिँदै सङ्घले राज्यका मुख्य सचिवदेखि लिएर जिल्लापाल पश्चिम सम्बन्धित विभाग सबैलाई पत्रचार गरेको थप बताएका छन् अनुसूचित जाति कल्याण सङ्घले अर्कोतिर दोकानीको लाइसेन्स पनि खारेज गर्नुपर्ने मागसँगै नगर परिषद गेजिङकी उपाध्यक्ष लाकीडोमा भोटियाको पद समेत खारेज हुनुपर्ने माग राखेका छन् दुईजनाको मामिलामा यसरी बजारका व्यापारीले हस्तक्षेप गरेको प्रति अब यो सङ्घ त्यसै चुप लागेर नबस्ने कानुनी रूपमा अघि आउने चेतावनी दिएका छन् यसै पत्रकार सम्मेलनमा सङ्घका विभिन्न सदस्यमध्ये डिबी हिङमाङ पीडित गीता दर्जी केबी ठटाल साथै अन्यको उपस्थिति रहेको थियो र अर्को कुरा चाहिँ अहिले जुन चाहिँ गीता दर्जी र लाकीडोमा भोटियाको जुन चाहिँ केस छ यो एउटा जुडिसियल म्याटर भइसकेको छ हामीले यसलाई कोर्टमा हामीले दिइसकेका छौँ र यसर्थ फेरि 28 तारिकको दिन जुन चाहिँ 28 तारिकको दिन चाहिँ सिक्किमको इतिहासमा एउटा नौलो कुरा हुन गएको छ सिक्किमको इतिहासमा कसरी नौलो कुरा हुन गएको छ भने होला जात जाति सङ्गठनहरूले विभिन्न खालको इस्युजहरूमा बोलिरहेका छन् विभिन्न खालको कुराहरूमा बोलिरहेको छन् कोही बेला अनइम्प्लोइडको विषयमा कोही बेला कर्म हरेक विषयहरूमा हामी प्ले कार्ड बोकेर हिँड्दैछौँ तर यहाँ चाहिँ आज सेलुकासलाई पर्दा सेलुकासको चेलीमाथि पर्दा र सेलुकास मात्रै नभएर कुनै चेलीमाथि पर्दा आज केही मान्छेहरूले केही व्यक्तिहरूले चाहिँ आफ्नो दोकान बन्द गर्ने उहाँहरूले एउटा स्ट्यान्ड लिनुभएको छ उहाँहरूले पनि उहाँहरूको सपोर्टर उहाँहरूले सपोर्ट गर्नुभएको उहाँहरूलाई हामीले भन्नु केही छैन तर हामीले अस्ति पनि मैले 2-4 दिन अगाडि मेरो एउटा भिडियो कन्फरेन्समा मैले भनेको थिएँ उहाँहरूले हामीले एभिडेन्स दिनुपर्छ नभए सेलुकासमाथि उहाँहरूले गर्छ उहाँहरूलाई हामीले केस रेडी गरिसकेका छौँ अनि हामीले 2-4 दिनदेखि यो विषयमा हामी पुरा काम गरिरहेको छ तपाईँहरूलाई आज म देखाउनु पनि चाहन्छु र पश्चिम जिल्ला डिसी साहबलाई पनि हामीले लेटर मैले मेल गरिसकेको छु यो तपाईँले यो लेटर पनि देख्न सक्नुहुन्छ किनभनेदेखि आज हामीलाई एउटा सानो कुरा भन्ने मान्छेकोमा एउटा मानसिकता छ त्यो सानैबाट ठुलो भएर जाने हो अनि त्यसले गर्दाखेरि चाहिँ आज जस्तो तरिकाले बजार बन्द भयो आज सिक्किमको यो नौलो इतिहास हो आज तपाईँ हामीलाई यति पर्दा तपाईँको बजार बन्द हुन्छ भनेदेखि भोलि तपाईँ हामीमाथि कसैले हमला उठाउँदाखेरि चाहिँ सिक्किम बन्द हुने स्थिति आएको छ त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने र हामीले उहाँहरूप्रति एउटा डिसीलाई दिएको छौँ त्यहाँदेखि बजार डिपार्टमेन्टको सेक्रेटरी साहबलाई दिएको छौँ इमिडिएटली उहाँहरूप्रति एउटा एक्सन लिया जाओस् भनेर हामीले सरकारलाई लेटर चढाइसकेका छौँ
यदि यो लेटरको जवाब ठिक आएन भने पनि हामी यसको कहाँसम्म जानुपर्ने हामी जान रेडी छौँ। अनि हाम्रो एउटा डिमान्ड छ, जतिजनाले पनि दोकान बन्द गर्नुभएको छ उहाँहरूको लाइसेन्स क्यान्सल हुनुपर्छ, नभए चाहिँ सिक्किममा छाडा हुन्छ सबै समाज, नभए चाहिँ सिक्किममा अत्याचार बढेर जानेछ। यो चाहिँ तपाईँ हाम्रो मात्रै आज सेलु कास्टले पऱ्यो भनेर हामी यसरी बोलेको होइन, सम्पूर्ण सिक्किमे जातिलाई बोल्दैछौँ हामी। दार्जिलिङ इनिसिएटिभ तथा एडवर्ड फाउन्डेसनको पहलमा जोरबङ्लो सुकेपोखरी खण्डको धोत्रिया कलेज भेल्ली ग्राम पञ्चायत अन्तर्गत धोत्रिया डिभिजनमा 132 जनालाई कोरोनाको खोप लगाइयो। कोभिड भलेन्टियर सेलले आयोजना गरेको कार्यक्रममा भ्याक्सिनेसन लिभर फाउन्डेसन नामको संस्थाबाट उपलब्ध गराइएको बताइएको छ। यसबारे सेलका संयोजक एचबी चामलिङले यसरी थप बताएका छन्। दार्जिलिङ इनिसिएटिभ कोभिड ग्रुप साथै एडेन होम अनि अजय ग्रुप्स उहाँको तत्त्वधानमा जो हामीले यहाँ कोभिड भ्याक्सिनको एउटा प्रोग्राम राखेको थियौँ, जो चाहिँ 60 वर्षदेखि उभोका हाम्रा वृद्ध अवस्थाका बाबाआमाहरू हुनुहुन्थ्यो, उहाँहरूको निम्ति उहाँहरूले सोचेर यो प्रोग्राम राखिदिनु भएको थियो हाम्रो एरियामा। यो अति नै सराहनीय प्रोग्राम कार्यक्रम भएर गएको छ, जसको चाहिँ ल्याकत पनि थिएन, जसको चाहिँ अब माथि सेन्टरतिर जाने उहाँहरूको क्षमता नै थिएन, तर उहाँहरूको पनि इच्छा चाहिँ ठुलो थियो कि भ्याक्सिनेसन गर्ने, र त्यो आज उहाँहरूको इच्छा पनि एउटा धोत्रेवासीको कुरा भएर गएको छ। यस आजको भ्याक्सिनेसनमा हाम्रा एरियाका 132 जना सिनियर सिटिजनहरूले भ्याक्सिनेसन गर्नुभएको छ, र उहाँहरूसँग हामी जोगाजोग गरेर अब यो जुन प्रकारले फर्स्ट डोज उहाँहरूले दया गरेर कष्ट गरेर हाम्रै एरियामा भनौँ हाम्रै घर दैलोमा आएर उहाँहरूले गरिदिनु भएको छ, सो प्रकारले नै हामी सेकेन्ड डोजको पनि उहाँहरूलाई बिन्ती भाव गरेर राखेको छौँ, र उहाँहरूले पनि सक्दो हामी सरकारसँग प्रयास गरेर तपाईँहरूको एरियामा आउनेछौँ छिर्नेछौँ भन्नुभएको छ, र अब सेकेन्ड डोजको निम्ति तपाईँहरू सबैलाई नै हामी फेरि सूचित गर्नेछौँ, र आजको जुन चाहिँ भ्याक्सिनेसन हामी धोत्रिया कोभिड भोलिन्टियर्स ग्रुपले पनि यहाँ हेल्पिङ हेल्पमा आएको थियौँ, उहाँहरूसँग तालमेल गरेर जति पनि हाम्रो वृद्ध अवस्थाको मातापिताहरू काका छेमाहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको हेरचाह गरेर अति नै सफलतापूर्वक यो भ्याक्सिनेसन डेलाई कार्यक्रमलाई सफलतापूर्वकै हामीले आज उतारेको छौँ। राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशनमा COVID-19 कोरोनाकालमा सरकारी पाठशालाहरू बन्द भए पनि मध्याह भोजनको फन्डबाट लकडाउन भएको समयदेखि विद्यार्थीहरूको अभिभावक वर्गलाई महिनामा चामल आलु अनि चना वितरण भइरहेको छ। तसर्थ यस जुलाई महिनाको 7 चरणको मध्याह भोजन 5 जुलाईदेखि 9 जुलाईसम्म वितरण गरिरहेको छ। यसबाहेक यसै दिन पाठशालाले दिएको अनलाइन गृह कार्य पनि हेरिने काम गरियो। शिक्षा विभागद्वारा दिएको पहिलो श्रेणीदेखि 5औं श्रेणीसम्मको प्रश्न पत्र पनि अभिभावक वर्गको हातमा दिने कार्य गरियो। यसरी दिएको प्रश्न पत्रको उत्तर चामल लिनु महिनामा आएको समयमा हेरिने काम गरिएको छ भनी प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी दिएका छन्। लकडाउनबाट पनि 2020 लगातार रूपमा मेन्टेन गरेर दिइरहेछौँ, र यो जुन महिनादेखि झन् अझ शिक्षा विभागले बाङ्ला शिक्षाको घोषित पेपरहरू दिइरहेछ, यस प्रकारले आज हामीले पाठशालाद्वारा दिएको अनलाइन होमवर्कको हामीले शिक्षक शिक्षिकाहरू सबैले प्रत्येक शिक्षक शिक्षिकाहरूले नानी होमवर्कहरू चाहिँ गरिसकेको छ गर्दैछ पनि, र त्यस लागि आज हामीले यो बाङ्ला शिक्षाको क्वेसन पेपरहरू पनि बाँड्यौँ। हेर्नुहोस् क्लास 1 को 5 वटा सेट यसरी नै क्लास 2 को 5 सेट यसरी छ, र अनेक प्रकारले क्लास 3 को पनि 3 सेट छ, क्लास 4 को पनि 3 सेट र 5 को पनि 3 सेट। यो जुन चाहिँ क्वेसन पेपरहरू बाँडिसकेको छौँ, यो क्वेसन पेपर चाहिँ बाँडेर चाहिँ यो क्वेसन पेपरको चाहिँ अब एन्सर चाहिँ नानीहरूले अर्को महिना हामीले बुझाउनु छ, नोटबुकको एन्सर हामी घरबाटै भोलिदेखि पर्सिदेखि हामी मोबाइलबाटै उनीहरूलाई अनलाइन होमवर्कमै हामी
इसीलिए सरकार ने शिक्षा विभाग ने शिक्षा का क्षेत्र में शिक्षा ने आज अगड़ी बढ़ाने गरिमा शिक्षा का कारण प्राइमरी देखि लेकर हाई स्कूल जति पनि नानीहरू छन् उनीहरूले पनि यसरी होमवर्क यो 21 जुनदेखि दिएको प्रति पनि हामी उहाँहरूलाई पनि हामी धेरै नै धन्यवाद दिँदछौँ। र आजको दिन हाम्रो नानीहरूको अब अगस्त महिनामा हामी यही नानीहरूलाई सेकेन्ड टर्म इक्जाम गर्नेछौँ र नानीहरूलाई एकदमै होसियारपूर्वक आज हामीले जुन चाहिँ मिड डे मिल बाँड्यौँ एकदम सामाजिक दूरीलाई नै ध्यान दिएर सोसियल डिस्टेन्स गरेर मास्क लगाएर मात्रै बाँडेको छौँ। र आगामी फेरि अब जुन अगस्त महिनामा फेरि यसरी नै यो होमवर्क हामी नानीहरूबाट लिनेछौँ र आजलाई यसरी जानकारी गराएर स्कुल बन्द भए तापनि यसरी आज शिक्षाको क्षेत्रमा शिक्षा विभागद्वारा गरिएको कामहरूलाई हामीले मिडिया मार्फत च्यानल मार्फत पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ किनभने गरेको कुरालाई गरे भनेर देखाउनु पर्यो। त्यसले गर्दा हाम्रो जति पनि पहाडवासी जनतालाई म फेरि यहाँबाट एउटा सुझाव र अनुरोध गरिरहेको छु त्यो के भने तपाईँहरूले अहिले यो सेकेन्ड लहर COVID-19 को सेकेन्ड लहर धेरै भारतमा पनि सङ्क्रमितको संख्या धेरै घटेर गएको छ पहाड तराई डुवर्सतिर पनि दार्जिलिङतिर पनि कालेबुङतिर पनि सिलगढीतिर पनि। मिरिक प्रभाकर ड्रग्स काण्डले अवैध ड्रग्स कारोबार प्रकाशमा आए पश्चात पहाडभरि एउटा चिन्ताको विषय बनेको छ। ड्रग्स काण्डलाई लिएर व्यापक चर्चा अनि आलोचना भइरहेको समय ड्रग्सको अवैध कारोबारलाई लगाम लगाउन पुलिस प्रशासनले व्यापक अभियान चलाइरहेको देखिएको छ। यसै अन्तर्गत सुकेपोखरी थाना अधीनस्थ टुक्रे क्षेत्रमा एकाएक छापामारी अभियान चलाइरहेको छ भने हिजो सुकेपोखरी थानालाई पनि सफलता हासिल भएको छ। एउटा गोप्य अभियान चलाएर थानाले दुईजना युवकलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार एकजना 27 वर्षीय अनि अर्का 24 वर्षीय युवकहरूलाई हिजो सुकेपोखरी थानाले अवैध ड्रग्स कारोबारमा लिप्त रहेको जानकारी पाएर पक्राउ गरेको छ। पक्राउ परेको दुवै युवक मिरिक कृष्णनगर वार्ड नम्बर 5 का बासिन्दा रहेको सूत्रले जनाएको छ। सुकेपोखरी थाना केस सङ्ख्या 12/21 दिनाङ 3/7/2021 अनुसार एनडिपिएस एक्टको धारा नम्बर 21B-22 अन्तर्गत केस दर्ता गरिएको सुकेपोखरी थानाले जानकारी दिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपा सारी सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यसले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्सी यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, ऑस्टियोआर्थराइटिस, गाउट, ऱ्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज।
जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare. Ye Kareena hi-fi wali baat. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टैंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। खरसाङको तीनधरे महानदी समष्टि अन्तर्गत बागमारा बस्तीमा धान रोपाईको कार्य सम्पन्न भयो। यस बागमारा बस्तीमा वर्षेनी धान रोपाईको कार्य गरिन्छ। अहिले मानिसहरूले धान रोप्ने कार्य बिर्सदै गए पनि बागमारा बस्तीमा वर्षेनी धान रोपाईको कार्य गरेर कृषि कार्यलाई निरन्तरता दिइरहेका छन्। आइतबार बागमारा बस्तीमा अमर लामाको खेतमा असारी गीतसँगै धान रोपिएको छ। खरसाङ महकुमा अन्तर्गत केही स्थानहरूमा अहिले पनि धानको खेती गरिन्छ र तीमध्ये एउटा बागमारा बस्ती पनि हो। यहाँ अन्य धेरैको पनि खेतहरू छन् जहाँ धान रोप्ने कार्य गरिन्छ। अमर लामाको जमिनमा लगभग 2 एकर जमिनमा धानको रोपाई गरिन्छ भने वर्षमा 50-60 मन धान फल्ने गरेको तिनले बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पुल बिजनबारी समष्टिका प्रचार प्रसार सचिव साथै गुरुमुमु दार्जिलिङ ब्रान्च कमिटीका सदस्य शरण सुब्बाको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। पुल बिजनबारी समष्टिका उपाध्यक्ष गाय सुब्बाले एउटा विज्ञप्ति जारी गर्दै शरण सुब्बाप्रति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि समष्टिको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले थप जानकारी दिँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना कालदेखि नै गोर्खा जातिको पहिचानको निम्ति एक समर्पित योद्धाको रूपमा अग्रपन्थीमा रहेका वरिष्ठ सदस्य शरण सुब्बालाई आकस्मिक गुमाउनु पर्दा गुरुमुमु पुल बिजनबारी समष्टिलाई ठूलो क्षति भएको बताएका छन्।
आज तिनको अन्त्येष्टि कार्यको दिन समष्टिले एउटा शोकसभाको आयोजना गरी तिनकी श्रीमती विष्णु सुब्बालाई तिनले दिएको अमूल्य योगदानको कदर गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा शोक समवेदना पत्र हस्तान्तरण गरेको गाय सुब्बाले थप जानकारी दिएका छन्। उहाँको निज बासस्थानमा अनि उहाँकै पूर्वजल परिसर जो कम्युनिटी हलमा उहाँको आज अन्त्येष्टि कार्य हुन गइरहेको छ र यस कार्यमा विशेष गरिकन हाम्रा कर्मठ साथी शरण सुब्बा अति नै मिलनसार र हामी जिएनएलए पार्टीप्रति पनि उहाँ एकदमै निष्ठापूर्वक एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्थ्यो। कुलबिनबारी समष्टि जिएनएलए पार्टीका प्रचार प्रसार सचिव सँगसँगै दार्जिलिङ ब्रान्च कमिटीका एउटा प्रमुख सदस्य हुनुहुन्थ्यो र उहाँ 1986 सालदेखि जिएनएलए पार्टीमा निरन्तर रहिरहनु भयो र सँगसँगै आएर 2005-06 सालमा कुलबिनबारी ग्राम पञ्चायत वार्ड मेम्बर पनि हुनुभयो। सँगसँगै पेसागत हिसाबले राजाराम स्कुलको उहाँ एउटा शिक्षक पनि हुनुहुन्थ्यो र उहाँ एकदमै मिलनसार सहनशील एकदमै निष्ठापूर्वक पार्टीमा पनि खटिने साथी भएको हुँदाखेरि उहाँलाई हाम्रो आन्तरिक हृदयबाट उहाँलाई माया मान्न सक्ने हाम्रा एउटा त्यस्ता व्यक्ति थिए र उहाँलाई आज उहाँको अन्त्येष्टि कार्यकै दिन उहाँको श्रीमती विष्णु सुब्बालाई हामीले एउटा शोक संवेदना शोकसभा गरिकन शोक संवेदना पत्र पनि हस्तान्तरण फुलबिनबारी समष्टि प्रेसिडेन्टको हातबाट हस्तान्तरण गरिएको छ। अन्तर्राष्ट्रिय प्लास्टिक मुक्त दिवस पालन गर्दै आज रेलिङ सेवा सङ्घका सदस्यहरूले बिहिबारेदेखि रेलिङसम्म लगभग 1 किलोमिटर बाटो अनि वरिपरि साफसफाइ गरेका छन्। त्यति मात्र नभएर सङ्घले खाल्टा परेको सडकमा गिटी बालुवा अनि सिमेन्टद्वारा बुच्याउने कार्य पनि गरेको समितिका सचिवा दिपा तामाङले जनाएकी छन्। उनले यस कार्यको निम्ति जस जसले सहयोग गरेका छन् सबैप्रति आभार प्रकट गरेकी छन्। अहिले चाहिँ हिजो इन्टरनेसनल डे प्लास्टिक डेको काम थियो अनि हामीले चाहिँ हिजो पानी परेको कारणले गर्नु सकिन अनि आज चाहिँ हामीले तल बिहिबारेदेखिको माथि 1 किलोमिटरसम्म चाहिँ हामीले बाटोहरू साफसफाइ गरे अनि जहाँ जहाँ खाल्टाहरू छ त्यहाँ पनि हामीले पुर्यौँ अनि हामी सबै दोकानको सबैजनाहरूले है कतिजनाले हामीलाई अलिकति सहयोगहरू पनि गर्नुभएको छ त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद। सानो खाल्टादेखि बढ्दै यो खाल्टा ठुलो हुँदै जानु थियो। यो बाटो कन्ट्र्याक्ट चाहिँ सेवारो कम्पनीले लिएको थियो र सेवारो कम्पनीको एकजना दाजु दिलु दाजु जो उहाँ यो बाटो हिँडिरहनुहुन्छ र उहाँले यो खाल्टा पुरिदिनुहोस् भनेर लगभग हामीले 2-3 महिना अगाडिदेखि भन्यो तर उहाँले चाहिँ पछि अब विन्टरमा मात्रै हुन्छ यो काम भनेर भन्नुभयो अनि यो त्यो विन्टरसम्म त पानीले यो पालिको पानीले त खोलिन्छ भनेर हामीले एउटा सल्लाह गरेर चाहिँ यो खाल्टालाई चाहिँ पुर्ने काम गर्यौँ आज। नागरी धजे समष्टि अन्तर्गत एभेन ग्रुप मलट पुल बजारको ऐतिहासिक झोलुङ्गी पुलको मर्मती कार्य जारी छ। जिटिएद्वारा उक्त पुलको मर्मती कार्य भइरहेको बताइएको छ। पुलको दुरावस्थाको कारण विगत 3 वर्षदेखि यातायातमा समस्या उत्पन्न भएको थियो। पुलको मर्मती कार्यले क्षेत्रवासी लाभान्वित हुने भएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, नागरी धजे समष्टि सभापति सचिव साथै सम्पूर्ण नेतृत्वप्रति हार्दिक आभार प्रकट गरिएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।